विद्युत आपूर्ति यथेष्ट छ तर प्रसारण र वितरण सञ्जाल पुरानो र अपर्याप्त छ। सुदृढीकरण गर्दा आर्थिक स्रोतको समस्या छ। आर्थिक स्रोत अहिले विगतभन्दा धेरै बढी छ। त्यसले अत्यन्त बढी आर्थिक स्रोतको अवस्था जरुरत छ भने ती पुरानो सञ्जालहरूलाई परिवर्तन संस्थापन या नयाँ सञ्जाल बनाउनको लागि सर्वसाधारणको अवरोध समस्या हामी बोलिरहेका छौँ। विद्युतको माग गत वर्ष करिब 8 अरब युनिट थियो, 7900 गिगावट आवर, अनि 1400 मेगावाट चाहिँ विद्युत माग हुँदै गर्दाखेरि यो वर्ष 9 अरब युनिट खपत हुने अनुमान छ। अब त्यो अर्को वर्ष त्यस पछाडि अर्को वर्ष सायद 10 देखि 11 अरब है कति हामी विद्युत खपत वृद्धि गर्नमा सहयोगी हुन्छौँ। त्यस हिसाबले 10 देखि 11 अरब र माग क्षमता 1600 से 1800 मेगावाट हुने माग र खपत, तथापि माग र खपत हामीले बढाउँदै लैजानु पर्ने छ। त्यसको अर्को कुनै विकल्प छैन। त्यसको लागि प्रसारण र वितरणमा लगानी बढाउँदै लानुपर्ने छ। वितरण सञ्जालमा करिब 3500 MVA वितरण ट्रान्सफर्मरहरू अहिले जडान भएको छ भने एक वर्षमा 500 MVA कम्तीमा 500 MVA वितरण ट्रान्सफर्मर जडान गर्दै लैजानुपर्छ यदि हामीले त्यो मागलाई प्राप्त गर्ने हो र मागले आपूर्ति गर्ने हो भने त्यो भनेको करिब 50 अरब वितरण ट्रान्सफर्मरमा मात्र लगानी गर्नुपर्ने हुन्छ। प्रत्येक वर्ष चाहिँ लगानी त्यस अनुसारले बढाउँदै ल्याउनु वितरण ट्रान्सफर्मर प्रसारणमा त्यस्तै सबस्टेसन क्षमता मात्रै पनि अहिले 3000 MVA करिब छ भने अब 2 देखि 2.5 वर्षमा हामीले 10000 MVAको ट्रान्सफर्मर क्षमता बढाउने कार्यक्रम निर्माण दिन्छ। यसअघि नै निर्माण दिन्छ अनि त्यसका लागि आवश्यक हरेक वर्ष 50 अरब करिब करिब 50 मोटामोटी भन्यो भने मोटामोटी त्यसको लागि पनि 50 अरब जति लगानी हरेक वर्ष पक्नु पर्छ। हामी कुरा मात्रै अब 10000 मेगावट 10000 मेगावट भन्दै गर्दा त्यो धन्ने कसरी त त्यसलाई धन्ने कसरी त कस्तो अगाडि छ वितरण ट्रान्सफर्मर वितरण सञ्जाल ट्रान्सफर्मर सब स्टेसन ट्रान्सफर्मर ट्रान्समिसन लाइन त्यति धेरै बनाउनु पर्ने छ कि त्यस बनाउनको लागि हाम्रो क्षमता अहिले एकदमै विक भइसकेको छ। विक अब त्यसको लागि विक छ अब छिटै त्यसलाई अगाडि बढाउनु पर्ने छ। त्यसरी प्रसारण र वितरण सञ्जालमा प्रति वर्ष करिब 1 अरब लगानी गर्नको लागि आवश्यक छ भने त्यसको लागि हामीसँग पैसा छ त। 2083-73 जुन ऊर्जा दशक भनिएको छ त्यसको लागि अब लगानी कसरी जुटाउने र लगानी यदि थोरै छ आर्थिक स्रोत कम छ भने अप्टिमाइज गर्नु पर्छ। अप्टिमाइज र प्लान्ड एक्सपेन्सन कोहीसँग पैसा कम छ लगानी गर्नुपर्ने धेरै छ भने कहाँ सबभन्दा बढी रिटर्न हुन्छ अनुत्पादक लगानीहरूलाई घटाउनु पर्छ। लगानी गर्दाखेरि सबभन्दा बढी रिटर्न हुने र नगरिन हुने त्यस्तो खालका एक्सपेन्सनहरूलाई प्लान गरेर अप्टिमाइज गरेर गर्नुपर्नेछ।